बारेमा नै भन्छु म फर्स्ट अफ अल क्यारेक्टर चाहिँ यसमा मेरो एउटा जर्नलिस्टको क्यारेक्टर छ अलिकति उत्सुकता हुन्छ नि अब के होला कस्तो होला रिफ्युजीहरूको बारेमा अलि जान्न मिल्ने मतलब जान्न बुझ्न खोज्ने खालको अनि त्यो बाहेक पनि म चाहिँ के भन्न चाहन्छु भने रिफ्युजी मेरो लागि एउटा यस्तो प्रोजेक्ट हो जुन चाहिँ अब मुभी भनेको एउटा लक हो चल्छ चल्दैन चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा छ तर रिफ्युजी मुभी गर्न पाउनु नै मेरो लागि एउटा गर्वको कुरा हो किनकि सबैजनाले नै भनिरहनु भएको छ कि रिफ्युजी कुन चाहिँ एउटा मतलब कुन चाहिँ एउटा कुरालाई बेसमा बनाइएको छ कुन चाहिँ कुरालाई मेनली फोकस गरिएको छ भन्ने कुरा त्यही भएर पनि एउटा यसको एउटा स्मल पार्ट अथवा म त भनौँ यसमा एउटा लिड हिरोइन भएर काम गर्न पाउनु नै मेरो लागि एउटा धेरै नै ठुलो कुरा हो त्यसको लागि म मेरो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु स्पेसली मेरो डिरेक्टरलाई अनि त्यसपछि अब रिफ्युजी एउटा स्पेसल एउटा प्रोजेक्ट हो मेरो लागि जुन चाहिँ माघ 15बाट रिलिजमा छ यहाँहरूले साथ दिनुहुन्छ भन्ने त्यो पनि अपेक्षा गरेको छु सधैँभरि माया दिइरहनु भएकै छ अझ पनि माया दिनुहुन्छ भन्ने आश गरेको छु यति भन्दै आजलाई थ्याङ्क यू